बेलुकाको धर्म देशनको समय भइरहेको छ। अहिले जो गरिने देशना, अहिले देशनाका धर्मका मालिक को हुनुहुन्छ? अहिले धर्मका मालिक हुनुभएको सम्मा समुद्र भगवानलाई फेरि नमो तस्स गाथाबाट नै पूजा वन्दना गरौं। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू। धर्मखण्ड कति हुन्? 84,000। र 84,000 धर्मखण्डहरू पिटकमा राख्दाखेरि चाहिँ पिटक कति प्रकारका भए? कति प्रकारका भए? 3 प्रकारका पिटकलाई त्रिपिटक। त्रिपिटक भनेको बुझ्नुहुन्छ हैन? त्रिपिटक भनेको बुझ्नुहुन्छ हैन? त्रि भनेको कति? पिटक भनेको 3 विभाग। भगवानका धर्मका विभाग गर्दाखेरि कति प्रकारका भए? 3 पिटक भन्दा 3टा पुस्तक भनेको चाहिँ होइन। 3टा पुस्तक भनेको चाहिँ 3 भाग। विनय भाग, नियम डिपाइडको भाग 1 प्रकारको, नियम डिपाइडको 1 प्रकारको, सूत्र डिपाइडको 1 प्रकारको, अभिधर्म डिपाइडको 1 प्रकारको। मान्छे कति प्रकारका? एउटा नियम, नियमलाई बताएकोलाई विनय पिटक भनिन्छ। र आचरणलाई बताएको, आचरणको लहर कुन प्रकारले भने यो आचरणलाई बताएकोलाई सूत्र पिटक भनिन्छ। स्वाभाविकलाई बताएको अभिधर्म, स्वाभाविकलाई बताएको अभिधर्म। धर्म भनेपछि साधारण धर्म हो, अभि भनेपछि विशेष धर्म, अभि भनेपछि विशेष धर्म। र अहिले होइन त्रिपिटक, त्रिपिटकका मालिक चाहिँ भगवान, त्रिपिटकका मालिक चाहिँ भगवान। त्यही भएर भगवानलाई कोही कोही ठाउँमा धम्म राजा पनि भनिन्छ, धर्मका राजा। भगवानलाई धर्मका राजा भनेपछि धर्मका मन्त्री चाहिँ कसलाई भन्ने? पारिपुत्रलाई भनिदिनु भयो कि भएन? अनि एक ठाउँमा के भेटेको छ भन्दा एउटा पालीमा धर्म कोष रक्षा, अरे कोष रक्षा गर्ने, धर्मको कोषलाई रक्षा गर्ने को हो? आनन्द। ठिक भन्नुभएको हो? आनन्द। कोष रक्षा गर्ने, कोषका प्रमुखलाई के भनिन्छ? कोषका प्रमुखलाई के भनिन्छ? कोषाध्यक्ष। के भनिन्छ? कोषाध्यक्ष भनेको बुझ्नुहुन्छ हैन? तमोले समितिहरू के गठन गर्दा कोषाध्यक्षको जग्गा मिल्छ कि मिल्दैन? कोषाध्यक्ष भनेको कस्तालाई भन्छ? उपासिकाले भन्न भण्डार चाहिँ अरे हो, भण्डार प्रमुख हो। कोष भनेको के हो? के हो कि नेपाली भाषा पनि हराइसकेको छ। कोष भनेपछि सबै सम्पूर्ण त्यसको भित्रका सम्पत्तिलाई कोष भन्छ। कोषलाई सुरक्षा गर्नेका प्रमुखलाई कोषाध्यक्ष, कोषलाई सुरक्षा गर्नेका प्रमुखलाई के भन्छ? अहिले यो शासनमा सम्पत्ति कति प्रकारका छन्? विनय, सूत्र, अभिधर्म। कति प्रकारका छन्? होइन, भगवानले दिनुभएको यी कोषहरू। र भगवान परिनिर्वाण भइसके पश्चात यता हो यो कोषलाई संघहरूले सुरक्षा गर्दै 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 अहिले 2500 वर्ष नागेर आए तापनि अहिले संघहरूले सुरक्षा गर्दै ल्याउनु भएकोले गर्दाखेरि भगवानको सम्पत्ति कोष अझैसम्म छ कि छैन?
अहिले हो यो कोषबाट तपाईँ हामीले लिने हो। अब के रहेछ भगवानले के चाहिँ राख्दै जानुभएको हाम्रो लागि, के चाहिँ राख्दै जानुभएको हो, भगवानले सम्पत्ति के चाहिँ दिनुभएको छ, यो अंश चाहिँ मैले लिन्छु भनेर यसरी राम्रो प्रकारले ध्यान दिएर भगवानले उस बेला राख्दै जानुभएको कोष हो त्यो कोष अहिले आफूले अंश लिने हो। के लिने हो? अंश लिने हो। र अहिले यो अंश लिँदाखेरि अहिले यहाँबाट जो त्यो कोषबाट निकालेर नै तम्बुलाई दिनुपर्छ। अहिले नि सूत्र विनय अभिधर्म यिनी त्रिपिटकको कोषभित्रबाट निकालेर नै दिनुपर्छ। दिए जति सबै तम्बुले के गर्नु पर्यो? दिए जति सबै लिन सक्नुहुन्छ कि सक्नुहुन्न? सके जति चाहिँ सक्नुहुन्छ, सके जति सक्नुहुन्छ, नसक्ने त सक्नुहुन्न। अब आफ्नो सामर्थ्य अनुसारको चाहिँ भारी बोक्न सक्नुहुन्छ र आफ्नो सामर्थ्य भन्दा अझ बढ्ताको बोझा हो भने चाहिँ सक्नुहुन्न। सुरुमा अब केही पनि धर्मको फाउन्डेसन केही पनि छैन, केही पनि बुझ्नु भएको छैन, एक्कासी अभिधर्म दिन्छु भनेर अभिधर्मलाई लिएर जान सक्नुहुन्छ? त्यसो हुँदा आफ्नो अहिले सामर्थ्य भनेको चाहिँ आफ्नो बुझ्ने क्षमतालाई भनिएको, आफ्नो बुझ्ने ज्ञान कतिको छ त्यही अनुसारले मात्रै बुझिन्छ। र धर्म बुझ्नको लागि धर्म बुझ्ने इच्छा भयो, भगवानको भण्डारबाट यो कोषको अंश आफूलाई लिने इच्छा भयो भनेदेखि इच्छा हुने व्यक्तिमा सर्वप्रथम कस्तो खाले हुन जरुरत छ भन्दाखेरि सोझोपनाको हुन जरुरत छ। भगवानले प्रधानीय अङ्गमा पनि सोझोपनालाई विशेष रूपमा भन्नुभएको छ। प्रधानीय अङ्गमा पनि सोझोपना छैन भनेदेखि त्यसले लिन सक्दैन। सक्छ त? सोझोपना, काय सोझो, वचन सोझो, मन सोझो। सोझो भनेको त बुझ्नुभयो नि? सोझो भनेको बुझ्नुभयो? मायावी जाली नभइएको स्वभावलाई सोझो भन्छ। छल कपट जाल नभएको स्वभावलाई के भन्छ? सोझो भन्छ। अब छल कपट जाल भन्दाखेरि आफूले के गर्न खोजिँदैछ, एकजना झप्पै देख्ने बित्तिकै आफू केही नगरे झैँ यताउता ठिक्क इन्द्रियमा बसे झैँ गरियो भने काय सोझो भयो। भनेपछि नै के गर्न खोजिँदै थियो, एकजना मान्छे झप्पै आउने बित्तिकै आफू रोक्यो अनि नजाने चाहिँ गरियो भनेदेखि त्यो चाहिँ सोझोपना देखियो? देखिएन। के भनिँदै थियो, एकजना व्यक्ति देख्ने बित्तिकै झप्पै नजाने चाहिँ अरू कुरा गरेर टार्न थालियो, सोझोपना भयो? किन भने छुपाइयो। सोझोपना भनेको नछुपाउनेपनालाई सोझोपना भन्छौँ। छुपाउन पर्ने चाहिँ कस्तो खाललाई छुपाउनु पर्छ? नराम्रोलाई। छुपाउनु पर्यो भने कस्तो लाग्छ छुपाउनुपर्छ? त्यसो छुपाइयो भन्ने बित्तिकै बाहिरको देखाइमा कस्तो हुन्छ? बाहिरको देखाइमा कस्तो हुन्छ? आफू कुरा गर्दा गर्दा झप्पै एकजना व्यक्ति देख्ने बित्तिकै आफूले नजाने चाहिँ गरेर अर्कै खाले कुरो टारियो, उसले कुरो टारेको मेसो पायो भनेदेखि आफू पहिला गर्दै गरेको कुरालाई उसले राम्रो सम्झिन्छ होला। कसलाई उडाउँदै थियो कि के गर्दै थियो कि या मलाई पो के भन्दै थियो कि अहिले मलाई देख्ने बित्तिकै यिनीहरूले कुरो यतातिर टारे, उसको मनमा शङ्का भइगयो। किन शङ्का हो भन्दा आफ्नो सोझोपना नहुँदाखेरि। आफ्नो के नहुँदाखेरि? भगवानका उपदेश लौकिकमा होस् लोकोत्तरमा होस् दुवै कल्याण हुने उपदेश मात्रै छन्। भगवानले एउटा वचन बोल्नुभयो भनेदेखि लौकिकलाई पनि कल्याण हुनुपर्छ, लोकोत्तरलाई पनि कल्याण हुनुपर्छ। एकपट्टि कल्याण भएर एकपट्टि हानि हुने शब्द भगवानले कहिले पनि बोल्नुहुन्छ त? अहिले अब सोझोपना भन्ने बित्तिकै सोझोपनाले लौकिकको पनि कल्याण गर्छ, लोकोत्तरमा पनि कल्याण हुन्छ। अहिले निर्वाण प्राप्तको लागि निर्वाण प्राप्त गर्ने इच्छा भएका व्यक्तिहरूमा सोझोपना छैन भनेदेखि निर्वाण कसै गरी पनि पाउन सक्दैन। जुन व्यक्तिमा सोझोपना छैन त्यो व्यक्तिले निर्वाण प्राप्त गरेको मार्गलाई आचरण गर्न सक्दैन। सक्छ त? काय सोझो, वचन सोझो, मन सोझो। अझ भगवानले 500 भिक्षुहरूलाई जङ्गलबाट ध्यान बस्छु भन्दाखेरि मित्री सूत्रमा आउँछ। त्यो ठाउँमा त भगवानले सबको उजु सुहुजु, सोझो हुनु, विशेष सोझो हुनु भनेर दोस्रो पालि विशेष रूपमा सोझोपनाको हुनुपर्छ।
विशेष रूपमा सोझो हुन पर्छ। जस्तै कि आफूले जानेकोलाई जान्दछु, नजानेकालाई जान्दिन। नजानेको केही कुरा सोध्यो भने अब आफूले त जान्ने छैन, जान्ने छैन, जान्दिन भनेर स्वीकार गर्नलाई दुःख भएर जाने झै गरियो भनेदेखि सोझोपना भयो? सोझोपना भयो त? सोझोपना भएन। कोही कोही हुन्छन्, हुन सक्छन् अलिकति राम्रो कुरा, उहाँलाई धेरै कल्याण हुने कुरा अलिकति दिन इच्छा लाग्यो, अलिकति भन्यो भने बित्तिकै त्यो अलिकतिलाई सुन्ने बित्तिकै उसले जाने झै गरिदिन्छ। सुन्ने व्यक्तिले हेर्नुहोस्, साँच्चै जानेको चाहिँ छैन, हो नि भनेर पुरा सही थापेर जाने झै गरिदियो भने उसलाई भन्नुपर्ने गहिराइमा पुग्नै पाइएछन्। भर्खर सुरु गरिँदैछ, जाने झै गरिदियो र हो नि त यताउता भनेर थाल्यो भनेदेखि आफूले भन्ने कुरालाई बन्द गर्यो कि गरेन? अब बुझ्न पाउला त्यो हो, त्यो बुझ्न नसक्यो। किन भन्दा सोझोपना नहुँदाखेरि। सोझोपना छैन भनेदेखि धर्म बुझ्न सकिँदैन। धर्म भन्ने अहिले जो यहाँ सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक, यिनी सबै यिनी तीनटै पिटक नै निर्माणको खातिर, कल्याण हुने निर्माण पुर्याउने मार्ग हुन्। अहिले विनय पिटक भनेको नै सिल हो। विनय पिटकको निचोटमा के आउँछ भने सिल। सूत्र पिटकको निचोटमा हेर्ने भने समाधि, अभिधर्म पिटकमा हेर्ने भने प्रज्ञा। सिल समाधि प्रज्ञा बेगर निर्माण पाउन सकिँदैन। सिल समाधि प्रज्ञा नभइकन निर्माण पाउने प्राणी संसारमा छन् त? किन निर्माण जाने बाटो नै हो सिल समाधि प्रज्ञाको बाटो। सिल समाधि प्रज्ञाको बाटो हो भने, सिल समाधि प्रज्ञाको बाटो नै हिँडेको छैन भने निर्माण पुग्न सकिँदैन। सकिन्छ त? सिल अब समाधि, सिल र समाधिको बाटो त हिँडियो, तर प्रज्ञाको बाटोमा हिँडिएन। निर्माण पुग्न सकिन्छ सकिन्न? सकिन्छ सकिन्न? सकिँदैन। त्यसको अन्तिम कहाँ हो त भन्दा ब्रह्मलोक। सिल र समाधिको बाटो त हिँड्यो, सिलबाट समाधि, समाधिबाट प्रथम ध्यान, द्वितीय ध्यान, ध्यान सिद्धिमा पुग्यो भने उसको अन्तिम ब्रह्मलोक हो। निर्माण जान सकिँदैन। यदि यसमा सिल समाधिमा समाधिलाई पनि हटाएर सिर्फ एउटै सिललाई मात्रै पालन गरेर बस्यो, सिललाई मात्रै पालन गरेर बस्यो, अरूको प्राण हत्या नगर्ने, चोरी कर्म नगर्ने, व्याभिचार नगर्ने, झुटा वचन नबोल्ने, माद्य पदार्थ सेवन नगर्ने, चुक्ली नलगाउने, कायाले पनि नराम्रो काम नगर्ने, बोलीले पनि कसैलाई बाधा नपुर्याउने, मनले पनि अरूलाई नहुँदो नचिताउने हो। यसरी सिल राम्रो पालन गरियो भनेदेखि सिलले ब्रह्मलोक जान त दिन्छ त? ब्रह्मलोक पनि सक्दैन, निर्माण पनि सक्दैन। सक्छ त? हो, यो सिलले मात्रै हो भने कहाँसम्म पुग्न दिन्छ त भन्दा मनुष्यलोक देवलोक पुग्न दिन्छ। मनुष्यलोक देवलोक पुग्न दिन्छ। तर ब्रह्मलोक निर्माण चाहिँ सिलले मात्रै सक्दैन। सक्छ त? यिनी सिल समाधि प्रज्ञा भने यिनी तिनटै भएनन्, यिनी तिनटै छैनन् भनेदेखि अब मनुष्यलोक देवलोक पनि जाला। प्रज्ञा नभएकाले निर्माणको ढोका बन्द भइगयो, समाधि नभएकाले ब्रह्मलोकको ढोका बन्द भयो, सिल नभएकाले देवलोकको ढोका पनि बन्द भयो। अब सुगति जतिको ढोका सबै बन्द भयो भने त्यसको ढोका कताको खुल्यो? दुर्गतिको ढोका खुल्यो। दुर्गतिको ढोका खुल्यो। त्यो व्यक्ति मरेर कहाँ जान्छ भनेर सोध्नै पर्दैन, किन सुगति जाने बाटो केही त गरेन। दुर्गतिको ढोका खुल्यो। नरक, प्रेत, पशु, असुर, दुर्गतिका ढोका कतिवटा छन्? एउटो नरकको, एउटो प्रेतको, एउटो पशुको, एउटो असुरको। नरक निरीह, पालीमा निरीह भन्छ। हो, यो निरीह भन्ने नरक, ठुला नरक 8 नरक, उपनरक 120 नरक होइन। नरक, नरकको ढोका खोलेपछि तिमी नरकमा जानु पर्यो। अब प्रेतको ढोका भनेपछि प्रेत भन्ने त जान्नुहुन्छ होइन त? धेरैले जान्नुभएको प्रेतहरू भूत प्रेत भन्नुहुन्छ। र प्रेत भन्ने साना भुसुना शरीर, साना अङ्गका पनि प्रेतहरू छन्। अहिले जस्तै कि जुम्रो चाहिँ प्रेत हो कि पशु हो? जुम्रो पशु हो, त त्यसलाई त्रिछन, गति त्रिछन भन्छ। तर जुम्रो जस्तै प्रेत पनि छ। जुम्रो प्रेत पनि हुन्छ, जुम्रो पशु पनि हुन्छ, लाउ पशु पनि हुन्छ, लाउ प्रेत पनि हुन्छ, कुकुर पशु पनि हुन्छ, कुकुर प्रेत पनि हुन्छ, कुकुर प्रेत पनि
अहिले यहाँ जो तपाईँ हामीले देखिने चाहिँ कुकुर पशु यिनी चाहिँ के हो यिनी चाहिँ पशु र कुकुर प्रेत पनि हुन्छ र प्रेत भन्ने कुरा साना भुसुनादेखिबाट ठुलासम्मका हुन्छन् 3-4 हजार योजन शरीर भएका सम्म हुन्छन् र होइन प्रेत अब थरी थरीका प्रेतहरू प्रेत गति तिरीक्षण गति पशु गति जलका पशुहरू थलका पशुहरू असुरकाय भनेको असुर भनेको ठुलो काय शरीर गरिएका प्रेतहरू त्यसलाई चाहिँ असुरकाय ठुलो शरीर गरिएका प्रेतहरू असुरकाय एक असुरकाय प्रेत छन् असुर देवहरू छन् असुर प्रेत असुर देवहरू छन् र हो यो असुर देव भन्ने कहाँबाट आयो भन्ने कुरा त यिनी त्रावत्रिंशको इतिहासबाट आएको छ त्यसलाई अहिले मसिनो गरी भन्दिनँ त्यतापट्टि जाने भने समय अलिकति लामो जान्छ र अहिले यतापट्टि जानु परेको चाहिँ किन हो यिनी शील समाधि प्रज्ञा नहुँदाखेरि न शील छ न समाधि छ न प्रज्ञा छ जुन व्यक्तिमा अब शील छैन भने त समाधि पनि हुँदैन प्रज्ञा पनि हुँदैन हुँदाखेरि तपाईँ हामी समाधिमा जानेछौँ भने शीलको फाउन्डेसन पहिला चाहिन्छ शीलम प्रतिष्ठाय समाधिम भावेत शीलम प्रतिष्ठाय शीलम निश्चाय समाधिम भावेत शीलको आडबाट समाधिमा जानु अनि समाधिको आडबाट कहाँ जाने हो प्रज्ञामा जाने हो त्यसो त प्रज्ञामा पुग्नलाई तपाईँ हामी सुरु कहाँबाट चढ्न पर्यो शीलबाट जुन व्यक्तिमा पञ्चशील तक पालन छैन मच्छर ट्याउ करायो भने पनि मार्न पुग्छ पहिले साना जुम्रा भुसुनादेखिबाट मार्न पुग्छ मार्नलाई केही चाहिँ मान्दैन कोही व्यक्ति अब धेरै जस्तो तमोले त त्यो मार्ने काम गर्नुहुन्छ र अब कसैले भन्छन् यसो कुखुरा बाख्रा काट्नेलाई के भन्छन् बुच्चड भन्छन् के भन्छन् जुम्रा मार्नेलाई चाहिँ दिनौ जुम्रा मार्ने मच्छर मार्नेलाई चाहिँ असल उले पनि मारेको आफू पनि के हो त्यही भएर अरूलाई एक्कासी नभन्नु आफूपट्टि पनि फर्केर हेर्नु र प्राण हत्या भनेपछि सानै प्राणीदेखिबाट आफू तर्किनुपर्छ अब जस्तै कि अब बाख्रो काटेको म त हेर्न पनि सक्दिन भन्ने व्यक्तिले नङमा चढाएर जुम्रो मारेको चाहिँ हेर्न सक्छन् कि सक्दैनन् सजिलै मार्छन् कि मार्दैनन् मार्छन् हो त्यसो हुँदा मान्छेको दृष्टि चाहिँ कता जान्छ भन्दा अलि ठुलो मार्नलाई चाहिँ हेर्न डराउने सानोलाई हेपेर मार्नलाई चाहिँ केही चाहिँ नमान्ने त्यसो हुँदा प्राण हत्या भनेपछि कुनै प्राणी नै हो त्यसो हुँदा हो यो प्राणी कुनै पनि नमार्नु प्रथम शीलमा पानाति पार्दा वेरमणि शिक्षापदम समाधियामि मैले आजदेखिबाट कुनै प्राणी नमार्ने शिक्षापद शीललाई मैले पालन गर्दछु कुनै प्राणी पनि मार्दिन नम्बर 1 मा किन भन्दा आधुनिकमा काटमार धेरै भइरहेको छ पशु मार्ने दबाई हालेर पशु मार्ने अनेक प्रकारको छ कि छैन त्यसो हुँदा अब शीलै छैन त यता समाधि यता प्रज्ञा म निर्माणको मार्ग कोसिस गर्छु भन्यो भने त्यो व्यक्तिले जुन व्यक्तिमा शीलै छैन शील पालन नगरिकन यता जान्छु भन्यो भने जान सक्ला अहिले शीलको आडबाट समाधिमा जानुपर्छ समाधिको आडबाट प्रज्ञामा शीलको आडले समाधि समाधिको आडले प्रज्ञा त्यसो त सर्वप्रथम जरुरत के हो सर्वप्रथम जरुरत शील हो यो शीलको विषयलाई बताउनु भएको पिटकलाई विनय पिटक 5वटा छन् कतिवटा छन् 5वटा छन् हो ती 5वटा सबै तमोहरूलाई आवश्यक हो त भन्दा सबै तमोहरूलाई मात्रै होइन भिक्षुका शिलहरू पनि छन् 9000 करोड शिलहरू पनि छन् अहिले तमोहरूलाई विशेष अष्टशील पञ्चशील बुझ्नुभयो भने त्यति आचरण गरे हुन्छ शिविरभरि अष्टशील घरमा पञ्चशील र आजदेखिबाट मैले कुनै प्राणी पनि कहिले पनि मार्दिन भनेर जीवनभर पालन गर्छु भन्ने भने सकिन्छ कि सकिन्न होला मैले आजदेखिबाट कहिले पनि मैले जानी अनि त्यसो पनि भन्नु मैले जानी कुनै प्राणी पनि मार्दिन यदि अनजानमा आफू हिँड्दै या टेकेर मरेका आफूले नदेखेर नदेखिने प्राणीहरू
मरेको त आफूले मारेको होइन, तर आफ्नो कारणबाट मरे तापनि आफूले मारेको होइन, त्यसलाई त तर्किन सकिँदैन। बाटो हिँड्दा पनि साना मसिना किराहरू कति मर्छन्, तर आफूले प्राणी पनि देखि जानी मार्छु भन्ने चेतनाले चाहिँ मार्न हुन्न। हो त्यसरी मारिएन भने सिल राम्रो भयो। एक सिल त पालन भयो कि भएन? एक सिल पालन भयो। हो त्यो सिलको लागि मैले आजदेखिबाट कुनै प्राणी पनि मैले कहिले पनि म बाँचुन्जेल कुनै प्राणी पनि मार्दिन भन्न सकिन्छ कि सकिन्न होला? अप्ठ्यारो छ कि सजिलो छ? जानी नमार्नु त होइन त। यदि अब मच्छरले टोकिरहेको छ घाँटीमा, आफूलाई मच्छर आएर बसेको पनि थाहा छैन, मच्छरले टोकेको भन्ने पनि थाहा छैन, आफू यसो कुराको सुरुमा गफको सुरुमा गएर चिलायो र कनाउन गयो। ठिक्क कनाउन जाँदाखेरि मच्छरमा थिचेर मर्यो। के भयो? मरिसकेपछि बल्ल ए मच्छर पो रहेछ, मच्छर पो रहेछ पिछेबाट थाहा भयो। तर हात जाँदाखेरि मच्छर मार्न गएको कि कनाउन गएको? त्यो मच्छर पनि थाहा छैन, मार्छु भन्ने चेतना पनि छैन, मार्छु भन्ने चेतना पनि छैन। तर आफ्नो हातले गर्दा मर्न त मर्यो, तर आफूले मारेको नहुँदाखेरि सिल भाँचिँदैन, त्यो पनि प्राण हत्या हुँदैन। आफूमा सिल भाँचिन्छ त? किन भन्दा आफूले देखेकै छैन, मार्छु भन्ने चेतना नभएको हुँदाखेरि, मार्छु भन्ने चेतना नभएकोले गर्दाखेरि प्राण हत्या भइदिन्न, प्राण हत्याको दोष लाग्दैन। बुझ्नुभयो नि? भनेपछि आफूले प्राणी पनि देख्न पर्यो, मार्छु भन्ने चेतना पनि हुन पर्यो, मार्न बल गरेको पनि हुन पर्यो, मार्नलाई हिर्काएको हुन पर्यो, ऊ पनि मर्नु पर्यो। यति अङ्ग जुटो भने बल्ल प्राण हत्या हुन्छ। र हो त्यति अङ्ग जुटेन भने प्राण हत्या हुँदैन। हुन्छ त? हुँदैन। र यसमा चाहिँ कतिपयलाई मच्छर मैले त देखेको छैन, त्यही पनि दबाई छापेर भगाउँछु भनेर मच्छर मार्ने दबाई छाप्यो भने त त्यो त अब यो दबाईले मच्छर मर्छ भन्ने थाहा छ कि छैन? यो दबाईले मच्छर मर्छ भन्ने थाहा भएकोले गर्दा त्यो चाहिँ प्राण हत्या नै हुन्छ। किनभने मर्छ भन्ने थाहा छ, थाहा भए छापिएको छ। साना बालक केटकेटीले जान्दैनन्, मच्छर मर्ने दबाई भने पनि जान्दैनन्, के रहेछ भनेर छापेर मच्छर मर्यो, तर उसले मच्छर मार्ने दबाई हो भन्ने जानेको छैन, मार्नलाई छापेको होइन, ऊ निर्दोषी हुन्छ। बुझ्नु? आफूले चाहिँ मच्छर मार्ने दबाई हो भने जानियो, जानी छाप्यो भने त प्राण हत्या हुन्छ कि हुन्न? हुन्छ। त्यसो हो त आफूले जानी नमार्नु हो। जानी नमार्नु त आफूले 10 दिनको शिविरभरि मात्रै होइन, सधैँभरि नै पालन गर्न सकिन्छ जस्तो लाग्छ। सकिन्छ कि सकिन्न? त्यसमा पालन पनि गर्नुहुन्छ सधैँभरि। पानाती बाता वैरामणी प्राण हत्या गर्दैनौँ। किनभने सिल छैन भने समाधि हुन्न, समाधि छैन भने प्रज्ञा हुँदैन। सिल छ भने समाधिलाई उपकार गर्छ, सिल समाधिले प्रज्ञालाई उपकार गर्छ। यदि सिल मात्रै पालन भयो, समाधि प्रज्ञा राम्रो हुन सकेन। सिल मात्रै भयो, मरियो, कहाँ गइन्छ भन्दा सुगति गइन्छ, दुर्गति जानु पर्दैन। सिल पालनको पुण्य त्यति तेजिलो हुन्छ। यावत आफूले जीवनभर गरिएको दानभन्दा पनि पञ्चशील पालन गरेको सिलको तागत अझ तेजिलो हुन्छ। भगवानले 100 वर्ष दानले बाँचेको र एक दिन सिलले बाँचेको सिलको पुण्य अझ तेजिलो हुन्छ। र सर्वप्रथम प्राण हत्या गर्दिनौँ। प्राण हत्या गर्दिनौँ भन्दाखेरि आफू 3 प्रकारले बस्नु। यसबाट चाहिँ आफूले पनि मार्दिनौँ, मार्न पनि लगाउन हुँदैन। मैले त सिल पालन गरेछु, प्राण हत्या गर्दिनँ, मैले त मार्दिनँ, तिमीहरूले मार्छौ भने त मार, म त मार्दिनँ भन्यो र मार्नमा आफू राजी भयो, अरूलाई मार्न लगाइयो, त्यो पनि प्राण हत्या नै हो। त्यो पनि के हो? प्राण हत्या नै हो। आफूले त मार्दैन, घरकाले मार्यो, दबाई ल्याएर राखिदिने हो भनेर ल्याएर राख्यो, मैले त मार्दिनँ, उसले मारेको भनेर त्यसरी पनि जोगिन चाहिँ सकिँदैन। नमार्नु, मार्न पनि नलगाउनु, अरूले मारेमा पनि आफू राजी नहुनु, अरूले मारेमा पनि राजी नहुनु। दसैँको टाइममा एउटा खसी डराएर लिएर आए, तपाईँले कति विसा लिनुहुन्छ हो भन्दै आए, 1 विसा राखिदिनु नि, के भन्यो भनेपछि त्यसको मृत्युमा आफू कारण भयो कि भइएन? आफू कारण भयो, त्यो पनि मारेकै दोष हुन्छ। त्यो पनि के हुन्छ? मारेकै दोष हुन्छ। त्यसो हुँदाखेरि त्यसरी अर्डर मगाएर पनि लिन हुँदैन।
नमार्नु, मार्न नलगाउनु, मारेमा राजी नहुनु। नम्बर 2 चोरी नगर्नु, चोरी नगराउनु, चोरी गरेमा पनि आफू खुसी नहोइदिनु, आफू राजी नहुनु। कसैले चोर र घरमा ल्यायो भने त्यसलाई आफू चुपचाप लाग्यो, राजी भयो भने पनि हो त चोरीमा आफू पनि हिस्सा घुस्यो, चोरीमा आफू पनि के भयो। त्यसो हुँदा चोरी नगर्नु भन्ने पनि नचोराउनु, चोरेमा राजी नहुनु, यिनी 3 प्रकारले बस्नु। व्यभिचार, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, कसैलाई तागत पनि नदिनु, अरूले त्यो नहुँदो कामेसो मिथ्याचार गरेमा पनि आफू त्यसमा राजी खुसी नहुनु, 3 प्रकारले बस्नु। झुटा वचन, कसैलाई धोका हुने गरी नठग्नु, कसैलाई झुटा नबोल्नु, नहुँदो वचन नबोल्नु, नहुँदो वचन नबोल्नु, कसैलाई धोका हुने गरी झुटा नबोल्नु, अरूलाई पनि झुटा बोल्नलाई नसिकाउनु। यसो भनिदिनु नि, उसलाई अलिकति विश्वास हुने गरी यसरी भनिदिनु र नहुँदो भन्न पनि नसिकाउनु। अरूले झुटा बोल्दैछ आफू छेउमा बसेर त्यसलाई भनेर राजी पनि नभइदिनु। माद्य पदार्थ, मात्ने चिजहरू सेवन नगर्नु, मदिराहरू, मदिरा, गाँजा, अफिन इत्यादि माद्य पदार्थहरू पनि सेवन नगर्नु, यिनी 5 वटा सिल। आफूले पनि नखानु, अरूलाई पनि नखिलाउनु, अरूलाई पनि नखिलाउनु। कोही रक्सी खान पैसा दिनुस् न भनेर माग्यो भने पनि नदिनु। यदि आफूले दियो र आफ्नो पैसाले गएर माट्यो भनेदेखि ऊ माट्नमा आफू कारण भयो कि भएन? भयो। यिनी 3 प्रकारले बस्नु हो। यिनी सिल 5 सिल पालन गरियो भनेदेखि गृहस्थीमा यिनी 5 सिल छ भने पनि हो, यो सिल जीवनभर पालन गर्ने हो भनेदेखि पनि दुर्गति जान पर्दैन, दुर्गति जान पर्दैन। र सिलको आडमा समाधि हुनुपर्छ, सिलको आडबाट समाधि, समाधिको आडबाट प्रज्ञा। सिल समाधि प्रज्ञा, सिल समाधि प्रज्ञा। र हो यो कुरामा अघि भनेको सोझोपना भएको व्यक्तिमा मात्रै सिल समाधि प्रज्ञाहरू सफल हुन सक्छ। जुन व्यक्तिमा सोझोपना छैन त्यो व्यक्तिमा सिल समाधि प्रज्ञा सफल हुन सक्दैन। सोझोपना विशेष जरुरत छ। काया सोझो, वचन सोझो, मन सोझो हुनुपर्छ। सुबचो पनि हुनुपर्छ। सुबचो भनेको सम्झाउन सजिलो व्यक्ति पनि हुनुपर्छ। कसैले सम्झाउँदाखेरि सजिलै सम्झिन सक्ने व्यक्ति हुनुपर्छ। कोही अब जति भने पनि भनेको नबुझ्ने व्यक्ति पनि हुन्छन् कि हुन्नन्? जति भनेको भनेकै नबुझ्ने व्यक्ति हुन्छन्। अब सुन्दाखेरि पनि आफ्नो एकोर एकापट्टि तानेर सुनेको हुन्छ, कुरै बुझ्न नसक्ने त्यस्ता व्यक्ति पनि हुन्छन्। र सम्झाउन सजिलो व्यक्ति पनि हुनु। सम्झाउन अप्ठ्यारो व्यक्ति छ भनेदेखि स्वर्ग नर्क भने को गएर आएर भन्ने खाललाई अब बुझाउन सकिन्छ? अब त्यस्ता पनि हुन्छ नि। स्वर्ग नर्क भने को गएर आयो? मरेर गएकाले म स्वर्ग गए भनेका छन् र म नरकमा छु भनेका छन् र कसले देखेर आयो भन्ने व्यक्ति पनि संसारमा हुन्छन् कि हुन्नन्? तमोहरू चाहिँ त्यसमा देखेर आउनुभएको छ। पहिला त देखियो पनि होला, अहिले जानिँदैन नि। पहिला त अब नदेखेको ठाउँ त नि, नरक पनि कति भोग्यो, स्वर्ग पनि कति गयो। र अहिले त अब भुल्यो, अहिले त अब भुल्यो स्वर्ग नर्क। कोही कति भयो व्यक्ति स्वर्ग नर्क भन्ने कहाँ छ र? यही छ। हुनेलाई स्वर्ग, नहुनेलाई नर्क, हुनेलाई स्वर्ग, नहुनेलाई नर्क यही छ भनेर त्यसरी भन्ने व्यक्ति पनि छन्। त्यसो हुँदाखेरि सम्झाउन अप्ठ्यारो भएको व्यक्तिलाई बुझाउनलाई दुःख हुन्छ। अनि सम्झाउन अप्ठ्यारो छ भनेदेखि त्यो व्यक्तिलाई, यो व्यक्तिले बुझ्न दुःख छ भनेपछि बुझाउने व्यक्तिले पनि बुझाउनतिर लाग्छन् त। त्यही भएर सुबचो हुनुपर्छ। सम्झाउन सजिलो व्यक्ति पनि हुनुपर्छ। सम्झाउन कसो हो? सम्झाउन सजिलो व्यक्ति पनि हुनुपर्छ। अहिले अब स्वर्ग नर्क भन्ने, अहिले यहाँ पशु भन्ने देखेको छ कि छैन? पशु भन्ने पशु हुने कर्म गरेर ऊ पशु भयो। तपाईँ मनुष्य हुने कर्म गरेर मनुष्य भयो। अहिले यहाँबाट फेरि पशु हुने कर्म गरियो भने कहाँ पुगिन्छ? पशु हुने कर्म गरियो भने पशु भइन्छ। प्रेत हुने कर्म गरियो भने
प्रेत भइन्छ, नरक जाने कर्म गरे नरक गइन्छ, देवलोक जाने कर्म गरे देवलोक गइन्छ। त्यही भएर यावत प्राणीहरू आफ्नो कर्मको फल भोग्ने हुन्। यावत प्राणीहरूले सबैले, मनुष्य मात्रै नभएर यावत प्राणीहरू नै सबैले आफ्नो कर्मको फल भोग्ने हुन्। आफू जुन भावमा जान्छन् आफ्नै कर्मको पोको बोकेर जाने हो। जस्तो कर्म लिएर गइएछ त्यस्तै फल त बेहोर्दै जानुपर्छ। यदि नराम्रो कर्म गरे नराम्रो दुर्गतिमा दुर्गतिको भोग भोग्दै जानुपर्छ। यदि राम्रो कुशल कर्म गरे सुगतिमा सुगतिको फल भोग्दै जान पाइन्छ। र जस्तो कर्म छ त्यस्तै मुताबिक फल दिन्छ। हो यो फल दिने जग्गा, यी 4 दुर्गति फल दिने जग्गा, अनि देवलोक 6 देवलोक यिनी फल दिने ठाउँहरू, कर्मले फल दिने ठाउँ। देवलोक कतिवटा छन्? 6 देवलोक छन्। 6 देवलोक भयो। मनुष्यलोक 1 मनुष्यलोक, मनुष्यलोक चाहिँ कति? मनुष्यलोक 1 मनुष्यलोक, ब्रह्मलोक 20 ब्रह्मलोक। हो 20 ब्रह्मलोकमा शुद्धवास ब्रह्मलोकलाई छोडेर अरू ब्रह्मलोकमा पृथक जनहरू जान सक्छन्। शुद्धवास ब्रह्मलोकमा चाहिँ अनागामी ज्ञान प्राप्त गरे मात्रै जान्छन् र शुद्धवास ब्रह्मलोकलाई छोडेर पृथक जनहरू सबै नै ब्रह्मलोक जाने आचरण गरे जान सक्छन्। सक्छन् कि सक्दैनन्? र अनागामी ज्ञान प्राप्त गरेदेखि चाहिँ अरू ब्रह्मलोक होइन, सिधै शुद्धवास ब्रह्मलोक जान सक्छन्। र हो यिनी लोक चाहिँ सबै के का फल हुन्? कर्मका फल। अहिले 20 ब्रह्मलोकै के को फल हो? कर्मको फल। अहिले 6 देवलोक कर्मको फल, मनुष्यलोक कर्मको फल, 4 अपाय कर्मको फल। र जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नुपर्छ। जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ। जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नुपर्छ। अहिले मनुष्य भन्नमा पनि मनुष्य सबै एकै नाते छन्। एकै नाते छन् त कोही रोगी छन्, कोही निरोगी छन्। हो यो कोही रोगी कोही निरोगी के कारणले भएको हो? कर्मले। केले गर्दा हो? कर्मले। रोगी हुने पनि अतीतमा रोगी हुने कर्म गरेको हुनाले रोगी हुन्छ। जस्तै कि कुनै पशुहरूलाई मारेको त होइन, दुःख दिइराख्छ, जिस्किराख्यो दुःख दिइराख्छ। कोही व्यक्ति अब पशुलाई दुःख दिन रमाउने हुन्छ नि, कोही दुःख दिइराख्छ भनेदेखि मर्नु न बाँच्नु बनाउँछ। जस्तै कि अब कुनै कुकुरलाई केही न कामसँग ढुङ्गा टिप्दै ढुङ्गाले हिर्काउँछ भने बिचरालाई दुःख भयो कि भएन? दुःख भयो। हो त्यस्तै दुःख दिइराख्छ। कोही कोहीलाई यत्तिकै किडनी बानी हुन्छ। हो त्यो भयो भने त्यो जन्मै पछि के हुन सक्छ भन्दा रोगी हुन सक्छ। के हुन सक्छ? रोगी हुन सक्छ। सबैलाई मैत्री भाव राखेर राम्रो शील पालन गर्ने निरोगी हुन्छ। र कोही धनी कोही गरिब। राम्रो अतीतमा धेरै धेरै दान पुण्य खुल्ला श्रद्धाले दान गरेको व्यक्ति जन्मेपछि के हुन्छ? धनी हुन्छ। दान गर्न लोभ गरिराख्ने व्यक्ति चाहिँ के हुन्छ? गरिब हुन्छ। आफूलाई खाना लाउन पनि बल्ल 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 बहुत कोसिस गरेर बल्ल बल्ल खाना लाउन पुर्याउनु पर्छ। र खुल्ला हिसाबले खुल्ला श्रद्धाले दान गर्ने व्यक्तिहरू धनी हुन्छ। हो यो धनी गरिब पनि केले बनाएको? कर्मले। कोही बुढका कोही अलगा कर्मले, कोही ज्ञानी कोही मूर्ख। केले हो? ज्ञानी मूर्ख पनि कर्मले नै बनाएको। कोही व्यक्ति जति भने पनि कुरो नबुझ्ने छन्, कोही थोरैमा धेरै बुझ्न सक्ने पनि छन्, कोही जति नै बुझाए पनि नबुझ्ने त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? अहिले तमोहरू चाहिँ कतापट्टि हो? थोरैमा कि नबुझ्नेतिर हुनुहुन्छ कि बुझ्नेतिर? र कोही जति भने पनि नबुझ्ने हुन्छन्, कोही थोरैमा धेरै बुझ्ने हुन्छन्। आ गर्दा अलङ्कार बुझ्ने हुन्छन्। कोही चाहिँ अलङ्कार भन्दा पनि आ नबुझ्ने हुन्छन् कि हुन्छन्? कोही आफ्नै एक कुरो ढिपो छोड्दैन नि, भनौँ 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 बुझाउँ बुझाउँ अब त भन्नु बुझ्यो कि भन्नु छैन केही पनि। त्यस्ता व्यक्ति पनि देख्नुभएको छ? त्यस्ता व्यक्ति पनि हुन्छन् कि हुन्छन्? कोही ज्ञानी कोही मूर्ख। त्यही भएर कोही पहिला पहिलाकाले भन्थे वनका काँडा तिखार्न पर्दैन। त्यस्तै ज्ञानीहरूको सानैदेखि नै ज्ञानको स्वभाव देखेर आउँछ। हो त सानैदेखि नै ज्ञानीको लक्षण देखाएको केले हो? कर्मले। केले हो? कर्मले। जस्तै कि जुन व्यक्तिले अभिमान राख्दैन, अभिमान नराखिकन सधैँ मैले जान्न मात्रै छ भनेर
मैले जान्न पर्ने धेरै छ, मैले जान्न पर्छ, जान्न छ भन्ने चेतना जसले धेरै राख्छ ऊ चाहिँ ज्ञानीको लक्षणमा आयो। कहिले पनि जानेकामा ऊ सन्तोक भएर बस्दैन, अझै जान्नलाई खोजी गरिरहेको हुन्छ। मैले जाने यति पछि भयो भनेर बस्दैन, बस्छ। मैले जाने मैले बुझेँ भनेर ढुक्क परेर बस्दैन। जानेर सकिन्छ, जानेर सकिन्छ त आफ्नो जान्नेको अन्तिम कहिले हुन्छ भन्दा जुन दिन अरहन्त ज्ञानमा पुगिन्छ त्यो दिन बल्ल जानियो। अब अर्को जन्म छैन भन्नेमा पुग्यो भने बल्ल जानियो, नभए त जान्न मात्रै छ, जान्न मात्रै हो। त्यो अर्थ मैले जान्न छ, बुझ्न छ, जानेर जानि नसक्नु छ, मैले चाहिँ यत्तिकै बसेर हुन्न भनेर चाहिँ जसले चाहिँ खोजी गर्छ, सोधखोज गर्छ, जान्नको लागि कोसिस गर्छ या पढ्छ या आचरण गर्छ, खोजी तलासी गरिरहने व्यक्ति चाहिँ जन्मेपछि ऊ विद्वानको लक्षणमा जन्मिन्छ। सानैदेखि विद्वानको लक्षण भएर जन्म लिएर आउँछ। किन? उसको खोजी कर्मले। के कर्मले? खोजी कर्मले। त्यही भएर कहिले पनि खोजी भन्ने भइरहनु, खोजी भन्ने भइरहनु। सधैँभरि मैले जान्न छ, मैले यो पनि जान्न छ, यसरी खोजी गर्नुपर्छ भनेर खोजी चेतना राखेछ भने हो। त्यस्तै गर्दाखेरि आफूलाई अहिले वर्तमानमा पनि विद्वानमा पुर्याउनु छ या अनागत अरू जन्ममा पनि जन्मेपछि नै ऊ विद्वानको लक्षणमै जन्मिन्छ। सानैदेखि नै विद्वानको लक्षण देखेर आउँछ। कोही व्यक्ति चाहिँ जानेको त केही पनि छैन, मैले सबै जानेछु भनेर बस्छ, त्यस्ता व्यक्ति पनि संसारमा कोही कोही छन् कि छैनन् होला, हुन सक्छ नि त्यस्ता व्यक्ति पनि। र जानेको त छैन तर मैले सब जानेको छु, सबै जानेछु भनेपछि जान्ने बाटोलाई के गरौँ? जान्ने बाटोलाई के गरौँ? भन्नु भगवानको पालाका हाम्रा सारीपुत्रलाई अलिकति हेरौँ। सारीपुत्र नालक गाउँमा उहाँ ब्राह्मण कुलमा जन्मिनु भएको। उहाँकी माताको नाम सारी हो, उहाँका पुत्र हुनाले सारीपुत्र। हुन त पहिला त उहाँलाई उपतिष्ठ भनेर यसरी उहाँका माता पितालाई बोलाउनुहुन्थ्यो। पछि प्रव्रजा भएर आएपछि सारीका पुत्र अथवा सारीका छोरा हुनुहुन्छ भन्दा भन्दै नामै सारीपुत्र भएर भएको। र ब्राह्मण कुलमा जन्मिनु भएको, माजान्य कुलमा जन्मिनु भएको। अनि जो ब्राह्मणले अध्ययन गर्न पर्ने शास्त्रहरू सम्पूर्ण उहाँले अध्ययन गरिसक्नुभयो। सम्पूर्ण वेद पुराणहरू, अंगशास्त्र, लक्षण शास्त्र, रूपक्षेत्र यिनी सम्पूर्णलाई उहाँले अध्ययन गरेर पास हुनुभयो। पास भए तापनि उहाँले एक दिन त्यस्तै नक्षत्र पर्वमा हेर्दा धेरै मान्छे त्यहाँ नाचगान रङ्गी चङ्गी गरेर कोही हाँस्ने हाँसेका छन्, चिच्चाउने चिच्चाएका छन्, बाहिर उफ्रिने उफ्रेका छन्, नाच्ने माटेका छन्, कोही सिट्टी मारेर तालिया बजाउने बजाएका छन्। अब त मैले यो कुनै मेलामा स्टेज सो हुँदै बाहिर स्टेज सोबाट बाहिर हेर्ने परिषदलाई देख्नु भएको होला, देख्नु भएको छ। कोही कोही ठाउँमा स्टेज सो बताउँदैछन्, बाहिर हेर्ने परिताहरूलाई देख्नु भएको छ। बाहिर हेर्ने परितामा कति किसिमका देखिन्छन् होला। कोही बाहिर उफ्रिराखेका पनि हुन्छन् कि हुन्नन्? उता बाजा बजिरहेको छ, उता गाउँले गएको छ, बाहिर उफ्रिराखेको छ, तालिया दिने दिइरहेको छ, चिच्चाउने चिच्चाइरहेको छ। देख्नु भएको छ? आफै त होइन होला नि। र हो तिनी दृश्य देख्दाखेरि सारीपुत्र हेर त यस्तरी खुसी भएका। यिनीहरूको यो खुसियाली त म अब कहिल्यै मर्दिनँ, म त अझ मर्ने हुँ कि जस्तो खुसी छ। आज खुसी भए जति यिनीहरू सधैँभरि यस्तै खुसी हुन सक्दैनन्। यिनीहरू पनि मर्न नजिक भयो। यिनीहरू मर्ने बित्तिकै कहाँ पुग्छन्? यिनीहरूले नमर्ने बाटो भेटे। विचार गर्दाखेरि त कसैले पनि भेटेका छैनन्। भेटेछन् त? नमर्ने बाटो भेटेकै छैनन्। सबै आफ्नै कर्म अनुसारले जानुपर्छ भने यहाँ यिनीहरूमा क्लेश कति चाहिँ छ भन्दाखेरि आफू शरीर उफ्रेको थाहा नै पाएनन्। एउटा रमाइलो रङ्ग भन्नेतिर मात्र एकरो तानिएर उफ्रिरहेका छन्। यही बेला मर्यो भने सिधै नरक हो। अहिले अब सबै नरक जान तयार भइरहेछन्, अझ पनि खुसी छन्। नरक जान तयार भइरहेछन् त पनि के भइरहेछन् अरे? खुसी भइरहेछन्। अझै पनि संसारमा रङ्गी चङ्गी रमाइलो त्यो खोज्दैछन्। सारीपुत्रको देखाइमा नि अहिले तमहुलाई त्यो रमाइलो चाहिन्छ कि चाहिन्न?
चाहिन्छ कि चाहिन्न भने त बाहिर उफ्रेनन् भने पनि भिडियोमा उफ्रेको हेरेर भए पनि चित्त बुझाउँछु भन्ने पनि पुगिन्छ कि पुगिन्न? बाहिरको अरू पर्व गइएन भने पनि भिडियोमा उफ्रेको हेरेर भए पनि कसो अरे हेर्नुहोस् है, रमाइलो चाहिएको छ कि छैन? रमाइलो। तपाईँ हामी अहिले जति नै रमाइलो खोजे पनि हामी कहाँ जाँदैछौँ भन्दा मर्न जाँदैछौँ। मर्न हामी दिन प्रतिदिन मृत्युको मुखको नजिक भइयो। आफ्नो मर्ने दिनको टुङ्गो छैन, आफू मरेर भोग्ने ठाउँको टुङ्गो। हेर्नुहोस् है, बिटुङ्गाको संसार, बिटुङ्गाको समय, बिटुङ्गाको अवस्थामा पनि रमाएर बस्न सकिएको छ कि छैन? साँच्चै जान्ने व्यक्ति रमाएर बस्न सक्ला? जान्ने व्यक्ति यो संसारमा रमाएर बस्न सक्ला? सारीपुत्रले त्यो विचार गर्नु हो। यहाँ नमर्ने कोही पनि छैन, त्यही पनि रमाएका छन्। मरेर अब कुन नरक हो भोग्न पर्ने? पछि देखै जाला भन्ने खाले त अहिले देखै जाला भन्न सजिलो भए चाहिँ भोग्न सजिलो छैन। देखै जाला भन्न सजिलो भए चाहिँ भोग्न सजिलो छ त? भोग्न सजिलो छैन। ओहो, यसरी मर्ने व्यक्ति पनि किन होला? आफ्नो लागि केही ढुक्कको बाटो केही पनि भेटेका छैनन्, किन यसरी रमाएर उफ्रिन सकेका होलान्? सोच्दा सोच्दै आफूतिर फर्किनु भयो। म पनि त मर्ने होला हुँ, म पनि त यो रमिता हेरेर बस्ने मेरो समय हो र यो? फेरि आफूलाई यो रमिता हेरेर यसमा ट्याम फ्याँकेर बस्ने समय हो र होइन? म त यतिखेर खोजी गर्ने हो। अहिले शास्त्र भन्ने नजानेका केही पनि शास्त्र चाहिँ सम्पूर्ण उहाँले पढिसक्नुभयो। अब गुरु गएर सबैलाई शिक्षा दिएर बस्न हुनेसम्मको हुनुभयो। तापनि उहाँको मनमा हो कि नमर्ने भन्ने कोही पनि छैन, म पनि मर्छु। अब मर्ने व्यक्ति मेरो लागि ढुक्कको बाटो मैले भेटे त भन्दा भेटेको छैन। भेटेको ढुक्क हुने बाटो भेटेको छैन, नमर्ने बाटो नै भेटेको छैन भने म के को आल लिएर रमाउने, के को आल लिएर यो रमितामा बोल्ने? जब त्यो मनमा हुँदा हुँदै उहाँलाई त जिरिङ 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 काँडा उम्रिन थाल्यो। भयो म यो रमिता चाहिएन। यो दुःखबाट छुटकारा हुने के हो त्यो मात्रै चाहियो। त्यो नाटकहरू, त्यो मेला हेर्दा हेर्दैका व्यक्तिका आँखा तल झरे भइदिएर उता उक्रिरहेका छन्। उहाँको मन एक हो। छेउछेउकाले सारीपुत्रको आवाज नसुन्दा हेर्दाखेरि त झोक्राइरहेको देख्छ। के भयो? म रमाएर बस्न सक्दिनँ। म चाहिँ छोटकरिया भनेको त्यहाँ लाभो छ। किन भन्दा उहाँले उहाँको मनको विवरणलाई भनिदिनु भयो। मोदगोल्याले ठिक हो, तपाईँको सोचाइ हामी त फाल्टुको रमाइएको छ, नमर्ने बाटो म पनि खोज्छु। त्यसो भए जाम त उहाँ र त्यो दिनबाट त्यागी भएर खोजीमा हिँडे। खोजीमा हिँड्दा कसरी उहाँहरू हिँड्नुभयो भन्दाखेरि नमर्ने बाटो हामी कहाँ खोज्ने हो? त्यतिखेर भगवान बुद्ध उत्पत्ति हुनुभएको थिएन। दुःख र चर्या गर्दै हुनुहुन्छ, भगवान भइसक्नु भएको छैन। सारीपुत्र मोदगोल्यान त्यतिखेर उहाँहरू खोजी गर्न थाल्नु भएको। एक ठाउँ जानुभयो, एउटा सहर जानुभयो। यहाँ विद्वान चाहिँ को हुनुहुन्छ? सबभन्दा विद्वान को हुनुहुन्छ? फल्ना हुनुहुन्छ। एकैचोटि उहाँ गएर दुई हात जोडेर ढोगेर, गुरु हामी रित्तै आएका छौँ, हामीसँग केही पनि छैन, हामीलाई शिक्षा दिनुहोस्। कसरी जानुभएको अरे? रित्तै हामीलाई शिक्षा दिनुहोस्। अनि जो गुरुले सिकाउने शिक्षा त सबै आफूले पढिसकेका हुन्, आफूले जानिसकेकै धेरै छन्। अलिअलि नजानेका पनि सिक्नुभयो। अनि फेरि अर्का गुरु गर्दै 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 संसार घुमिसक्नुभयो। पछि त आफूलाई सिकाउने गुरु कोही पनि भेटेनन्। आफैले सिकाउन पर्ने जस्तो पो छ। आफूले जाने जति पनि छैन। अनि दिक्क परेर म अब कहाँ गएर गुरु खोज्ने? आखिर बेलटा नाटपुत्रसँग सुरुकमै पनि त्यही जानुभएको, पछि पनि त्यही बेलटा नाटपुत्र सञ्जय गुरुसँग। अनि म गुरु खोज्छु, अझै कहाँ खोज्ने? उहाँको त्यो वचन सुन्दा सञ्जयले, हे सारीपुत्र, हे उपतिष्ठ, तिमी त बहुत ज्ञानी छौ, बहुत बुझिसक्यौ, तिमीले अब जान्न पर्ने के छ र? अब तिमीले यिनी चेलालाई, मेरा चेला आदिलाई तिमीले पढाऊ, तिमीले शिक्षा दिएर बसौ। सारीपुत्र के भन्नुहुन्छ भन्दा, म त रित्तै छु गुरुजी, मसँग केही छैन, के दिने मैले? अनि त्यसरी जानेको कसरी रित्तै? मैले जाने जतिमा नमर्ने बाटो छैन। मैले जाने जतिमा कसो अरे? निर्माण यसरी जाने हो, यसरी आचरण गर्ने हो भने निर्माणको विषय
केही पनि छैन। दुःखबाट छुटकारा हुने बाटो केही पनि छैन। अनि असली केही पनि नहुँदाखेरि अरू बोक्रा जति जाने पनि म कसरी जाने भन्ने, जुन सुख शान्ति मिल्ने मार्ग मैले केही पनि जानेकै छैन भने मैले के जाने भन्ने। सारीपुत्रले कसले हो? यदि त्यतिखेर मैले सम्पूर्ण पढे मैले जाने भनेर भोरिएर बस्नुभएको थियो भने अगाडि जान्न पर्ने कुराहरूलाई जान्न पाउनुहुन्थ्यो होला। उहाँले सधैँ खाली भएरै बस्नुभयो। कसरी बस्नुभयो? किन खाली भएर बस्नुभयो भन्दा सही बाटो मैले भेटेकै छैन, सही सत्यलाई मैले जानेकै छैन, सही यो दुःखबाट छुटकारा हुने मैले जानेकै छैन। निर्वाण जाने मार्ग हो यो मार्ग मैले जानेकै छैन त मैले केही पनि जानेको छैन। म रित्तै छु। उहाँको मनमा त्यही हुन्थ्यो र सधैँ खोजीमा रहनुहुन्थ्यो। र अहिले अब त्यतिखेरको स्थितिमा हेर्ने भनेदेखि सारीपुत्र अब उहाँलाई पढाउने गुरुहरू नभए जतिकै भइसक्यो संसारमा। त्यति पढेर पनि उहाँले जानेछु भन्नु भएन। भन्नुभयो? जानेछु नभन्नु भएको चाहिँ के कारणले हो? नजानेर हो? जानेछु नभन्नु भएको चाहिँ के कारणले हो? सही दुःखबाट छुटकारा हुने नजान्नाले। अरू त उहाँले सबै जान्नुभयो, लौकिक विषयका त सबै जान्नुभयो, तर दुःखबाट छुटकारा हुने, निर्माण प्राप्त हुने, निर्माण जाने मार्ग केही पनि जान्नु भएन। अब अहिले मरेर अर्को जन्म फेरि हुन्छ भने अर्को दुःख, अहिलेको यो दुःख शरीर यहाँ ढल्यो, अर्को दुःख शरीर फेरि जोडिन्छ भने छुटकारा छ त? आफू पनि यता मरेर फेरि जन्मिनै पर्छ, फेरि मर्नै पर्छ, फेरि जन्मिनै पर्छ, फेरि मर्नै पर्छ, जन्म मृत्युमा फसिराख्नु पर्छ भने हो यो छुटकारा हुने बाटै जानिएको छैन भने कसरी? अरूको लागि काम लाग्छ? लाग्दैन। त्यही भएर उहाँले मैले जानेको छैन। उहाँका गुरुहरूले चाहिँ मैले जानेको छु। उहाँका गुरुहरूले चाहिँ के भन्नुहुन्छ? सञ्जयहरूले गुरुसँग भएको भने सबै उहाँले लिइसक्नुभयो। गुरुसँग भयो जति सबै लिइसक्नु, त्यहाँभन्दा बढ्ता उहाँले अरू अरू गुरुबाट पनि लिइसक्नुभयो। अहिले उहाँलाई सिकाउने गुरु भन्दा पनि उहाँ अझ धेरै जान्ने भइसक्नुभयो, तापनि जान्दिन भन्नुहुन्छ। उहाँको जति पनि नजान्ने गुरुले चाहिँ के भन्छन्? मैले जानेछु भनेपछि जान्ने बाटो बन्नुभयो। हेर्नुहोस्, सोझोपना भयो त। सारीपुत्रले भन्नुहुन्छ गुरुजी यो मार्गमा निर्माण छैन, हामीले मानेको धर्ममा त निर्माण छैन, हामीले मानेको धर्ममा निर्माण छैन, निर्माणकै बाटो नै बताएको छैन, दुःख निभ्ने उपाय छैन यो बाटोमा, दुःख यसरी निप्छ भनेर बताएको पनि छैन, दुःख निभ्ने कुनै प्रमाण यसमा खोज्दा भेटिँदैन। त्यसो हो त हामीले जानेको त सबै गल्ती भइरहेको छ, सही के हो त्यो खोज्छु म। सारीपुत्रले पछि गएर अश्वजित भगवानको शासन जब फैल्यो, अश्वजितसँग भेट हुँदाखेरि जब उहाँले यो खण्डको परमार्थ धर्मलाई सुन्न पाउनुहुन्छ अनि बल्ल उहाँ स्रोतभन्दा ज्ञानमा पुग्नुभयो। बाटो यो रहेछ। त्यतिखेर बल्ल बाटो यो रहेछ, बाटो भेटे। गुरुलाई लिन जाँदाखेरि गुरुजी बाटो मैले भेटे, लोकमा सम्मा समुद्र भगवान उत्पत्ति हुनुभयो, गुरुजी जाउँ भगवानको शरण पर्न जाउँ भन्दा म जान सक्दिन, म जान। आजसम्म म यत्रको गुरु भएर बसेको छु, मलाई हजारौं लाखौं जनताले मलाई यस्तरी मानेका छन्, महाविद्वानको रूपमा मलाई मानेका छन्, ठुला विद्वान भएर सम्झेका छन्, मेरो गुणलाई धेरैले गुणागान गर्छन्। अनि आज म सबै त्यागेर रित्तो भाँडो भएर कसरी म जाने त्यहाँ? मैले जानेको बेकार त हुने भयो। मैले जानेको, मलाई धेरैले विद्वान भएर मान्थे, म रित्तो भाँडो लिएर जाने भने धेरैले मलाई कुन दृष्टिले देख्छन्? अब धेरैको दृष्टितिर पनि तानिन्छन् कि तानिँदैनन्? कति सम्झाउँदा पनि भएन। सारीपुत्रले भन्छ गुरुजी म भन्दा त्यही बाटोबाट आएको हो, तपाईँले जाने जति मैले पनि जानेको हो, केही पनि छैन गुरुजी त्यहाँ त। पहिला हामीले मानेको धर्ममा त केही पनि छैन, सबै बोक्रा मात्रै हो। सबै के हो? पहिला हामीले मानेको धर्म त सबै बोक्रा मात्रै हो, सही निर्माण जाने मार्ग छैन गुरुजी।
त्याग्दिनुस् यसलाई। सही निर्वाण जाने मार्ग अहिले मैले भेटाएँ, मैले आफै स्वयं जाने, यो मार्ग मैले चिने, मैले आजीवन खोजी गरेको बल्ल मैले भेट्न पाएँ गुरुजी। त्यसो हुँदा हिँड्नुहोस् भन्दाखेरि गुरुले होइन यिनी चेलालाई तिमी सबै चेलाका गुरु भएर बस, नजाऊ त्यता। सकेको त रोक्न कोसिस गरे कि गरेनन्, तर सत्य भेटिसकेपछि अब रोकेर रोकिन्छन् त। उता मातापिताले पनि धर्म बुझेका छैनन्, मातापिताले पनि धर्म बुझेका छैनन्, गुरुहरूले पनि बुझेका छैनन्, आफ्नो सम्प्रदाय कसैले पनि बुझेका छैनन्। कतिले रोक्न कोसिस गर्दा पनि उहाँ रोकिनु भयो। सत्य भेटिसकेका रोकिन्छन् त। गुरुजी मैले बाटो भेटाएँ, यो बाटो अन्तिमसम्म बताउने गुरु पनि मैले भेटे। सत्य भेटिसकेपछि मैले झुटालाई त्याग्नलाई मैले दुःख मान्दिनँ। तपाईँ गए पनि जानुहोस्, नगए पनि नजानुहोस्, म त जान्छु, म चाहिँ जान्छु भनेर सारीपुत्र। आखिर अब यिनी गुरुलाई लान सकिएन, लान नसकिकन यिनै गुरुसँग झुन्नेर सत्य धर्म यसरी फैलेको समयमा यी गुरुको अनुहार हेरेर उनलाई गाह्रो मानेर उनको आनाहरूले, अहिलेको भनाइले भन्यो भने गुरुको के हो आनाहरूले अब नगइकन बसौँ त मेरै हानि हुन्छ। गुरु मिथ्या दृष्टिमा तान्नेका छन् भने म चाहिँ मिथ्या दृष्टिमा तान्नेर बस्न सक्दिनँ। सारीपुत्र जानुहुन्छ। गुरुले त म आजसम्म मैले सम्पूर्ण जानेछु भनेर भरिएर बसेर आएका व्यक्तिलाई उगाउँदै दिने, पुरा भोरी हन्डीको पानी उगाउँदै दिने व्यक्ति रित्तो भाँडो लिएर केही पनि छैन भन्दै म जान चाहिँ सक्दिनँ। सुबोचो छैनन् भने कति बुझाएर पनि लाग्छ त। स्वयं भगवान नै उत्पत्ति हुँदा पनि सुबोचो नभएका व्यक्तिलाई बुझाउन सकिन्छ त। त्यही भएर धर्म बुझ्नको लागि सुबोचो पनि धेरै आवश्यक छ, सुबोचो पनि धेरै आवश्यक छ। र विद्वान ज्ञानी बन्नको लागि कहिले पनि मैले जान्न मात्रै छ, मैले जान्न छ, मैले बुझ्न छ भन्ने मन चाहिँ हरदम राखिराख्नुपर्छ। आफूले जो जाने जो बुझ्यो भनेर त्यतिमै चित्त बुझाएर कहिले पनि नबस्नु। सारीपुत्रले चित्त बुझाउनु भयो, चित्त बुझाउनु भएको थियो भने भगवानको शासन भेट्नुहुन्थ्यो त। जबसम्म अरहन्त ज्ञान जबसम्म निर्माण भेट्दिन तबसम्म मैले केही पनि बुझेको छैन। उहाँको धारणा नै त्यही हो। आफूले पनि जबसम्म सुख शान्ति भेटिसकेको छैन मैले बुझेको छैन, खोजी गर्न मात्रै छ भनेर हरदम यसरी खोजी गर्ने व्यक्तिले भेटिन्छ कि भेटिन्न? भेटिन्छ। अनि खोजी गर्ने व्यक्तिमा पनि सुबोचो हुनुपर्छ। के हुनुपर्छ? सुबोचो हुनुपर्छ। सुबोचो भएन भनेदेखि आफूले जानिराखेको, आफूले बुझिराखेको, आफूले मानिराखेकोसँग मिल्न आएन भनेदेखि चित्त नबुझाउने पनि छन्। त्यस्ता पनि हुन्छन् कि हुन्नन्? आफूले जानेकोसँग मिलेन, आफूले मानेकोसँग मिलेन, आफूले बुझेकोसँग मिलेन भने नमिलेको कस्तो चाहिँ रहेछ खोज्नु। किन मिलेन? नमिलेको जो कस्तो चाहिँ रहेछ खोज्नु, त्यसलाई लिनु, त्यसको अन्तिमसम्म लिएर अनि बल्ल छानबिछान गर्नु। कुनै चिज आफूसँग आइपुगेको चिज हो भने आफूले त्यसलाई राम्रो विचार गर्न सकिन्छ सकिन्न? आफूसँगै नभएको चिजलाई विचार गर्न सकिन्छ त? सकिँदैन। त्यही भएर सुबोचो भनेको आफूले सोचे जस्तो होइन भन्दैमा पनि त्यसलाई नछोड्नु, आफूले बुझे जस्तो होइन, आफूले माने जस्तो होइन, आफूले गरे जस्तो होइन भन्दैमा त्यसलाई आफू उपेक्षा नराख्नु, खोजी गर्नु के चाहिँ रहेछ। बुझाउँदाखेरि राम्रो ध्यान दिएर सुन्नु, मनन गर्नु। मनन गरिसकेर त्यसलाई सही प्रकारले मनन गरिसकेर त्यसको अन्तिमसम्म मनन गरिसकेर मनन गर्दै गएको ज्ञानले आफै अगाडि निर्णय गर्दै जान्छ। सुबोचो छैन भनेदेखि अलिकति भन्दैमा, अलिकति आफूले यसो सुनाउन खोज्दैमा, आफूले बुझे जस्तो, आफूले गरे जस्तो, आफूले माने जस्तो, आफूले जाने जस्तो होइन भन्ने बित्तिकै परैबाट विरोधी गर्ने व्यक्ति पनि संसारमा छन् कि छैनन्? परैबाट विरोधी गरिसकेपछि बुझ्ने बाटो आफ्नो के भयो? संसारमा आफ्नो बाटो आफैले बन्द गर्ने धेरै छन्। अरूले बन्द गरिदिने भन्दा आफैलाई बन्द गर्ने धेरै छन्। असले बन्द गर्ने त 4 अपाय जाने बाटो होइन त। र आफ्नो लागि 4 अपायको ढोका बन्द भयो भएन, आफूले त्यसलाई कति भयो 4 अपाय भन्ने पनि थाहा छैन, कसरी जान्छ भन्ने पनि थाहा छैन, केले हो पुर्याउने भन्ने पनि थाहा छैन। नजानिकन जाने झैँ गरेर बस्यो भने चाहिँ बुझाउन दुःख हुन्छ। त्यसो हुँदाखेरि कहिले कुनै ठाउँमा पनि आफूले अलिअलि जाने पनि मैले जानेको छैन, जान्न मात्रै छ,
मैले जान्न पर्ने मात्रै छ, बुझ्न पर्ने मात्रै छ, मसँग केही छैन भन्ने चेतनाले खोजी हरदम गर्ने व्यक्ति चाहिँ अहिले पनि ज्ञानी हुन्छ। यदि अर्को जन्म लियो भने पनि के हुन्छ? ज्ञानी हुन्छ। मैले जानेको छु भनेर बस्ने अहिले पनि अगाडि बुझ्ने कुरालाई आफैले बाटो बन्द गर्यो अनि जन्मै पछि मूर्ख हुन्छ। कति बुझाउँदा पनि बुझ्न नसक्ने भएर जन्मिन्छ। त्यसो हो त ज्ञानी हुनु या मूर्ख हुनु पनि विशेष केले गर्दा हो भन्दा कर्मले। केले गर्दा हो? त्यही भएर सबै सत्ता कम्म सत्य विभज्यति हिँड पणित भावाय न चिन्ताय कदाचन। सबै सत्ता सम्पूर्ण प्राणीहरू कम्म सका कर्म अनुसारले भएका कर्मको अंश लिएर आएका छन्। कम्म सत्य विभज्यति कर्मको शक्तिले परिवर्तन बनाएको छ। हिन कमजोर व्यक्ति, दुखी व्यक्ति, गरिबी व्यक्ति या रोगी व्यक्ति, हिन व्यक्ति बनाउने पनि कर्मले। पण्डित या ज्ञानी व्यक्ति, ध्यानी व्यक्ति, श्रद्धालु व्यक्ति, विद्वान व्यक्ति, निरोगी व्यक्ति हो त्यस्ता व्यक्ति पनि कर्मले। केले हो? हिन पण्डित भावाय। यहाँ कमजोर हुनु या उत्तम हुनु यो पनि कर्म अनुसारले हुन्छ। अरूले गराइदिएर भएको, अरूले गराइदिएर हो त? कर्म भन्ने पनि आफैले गरिएको काम नै कर्म हो। आफूले राम्रो काम गरिएछ त राम्रो कर्म हो, नराम्रो काम गरिएछ त नराम्रो कर्म हो। कर्म पनि अन्त बाहिर छ कि यही शरीरमा छ? यही शरीरमै छ। कर्म पनि यही शरीरमै छ। र त्यसो हुँदाखेरि विशेष गरी सोझोपना हुनु अनि सुबजो पनि हुनु। राम्रो कार्य सोझो, वचन सोझो, मन सोझो, सुबजो सम्झाउँदा सजिलो व्यक्ति हो। नि सोझोपना सुबजो भएको व्यक्तिले धर्म बुझ्न सक्छ। सोझोपना छैन, सुबजो छैन भने त्यो व्यक्तिले धर्म बुझ्न सक्दैन। सर्वप्रथम धर्म बुझ्नलाई नम्बर 1 मा राख्नुहोस्। आचरण गर्नलाई 2 मा राख्नुहोस्। आचरण गर्नलाई उता पुग्ने त आफूले राख्नु पर्दैन, त्यो चाहिँ आफ्नो काम होइन। जस्तै कि बुटो रोप्ने आफ्नो काम हो, रोपेको बुटालाई सुरक्षा गर्ने, फल फल्ने बुटाको काम हो। बुटो रोप्ने काम चाहिँ अनि त्यो बुटोलाई अरू पशुले आएर नखान नमर्नको लागि सुरक्षा गर्ने काम पनि, फल फल्ने काम चाहिँ हो। त्यस्तै आचरण गर्ने काम पहिला बुझ्न कोसिस गर्ने काम आफ्नो काम, बुझेर आचरण गर्ने काम आफ्नो काम। आचरणको फल चाहिँ आफ्नो काम होइन, त्यो चाहिँ कसको काम हो? धर्मको काम। कसको काम हो? धर्मको काम। त्यसो हो त सर्वप्रथम धर्म बुझ्नलाई कोसिस गर्नु। राम्रो मैले बलियो बुझ्ने गरी कोसिस गर्छु। छर्लङ्ग बुझ्यो भने आचरणलाई सजिलो हुन्छ। र नबुझिकन आचरण पनि सफल हुन सक्दैन। नबुझिकन गरेको आचरण पनि सफल हुन सक्दैन। कोही कोही व्यक्ति धर्मपट्टिबाट फेरि अलिकति छेउ लाग्ने, अलिकति ओभर भएर जाने व्यक्ति पनि छन्। कोही खोजी नै नगर्ने व्यक्ति, कोही खोजी गरेर अलि पल्लै छेउ भएका व्यक्ति पनि छन्। अब कोही खोजी गरेर अलिकति आचरण गरेर ध्यान बसेपछि त्यो धर्म सुन्न यता किताब हेर्न भन्दा ध्यान बस्दै सबै पास हुन्छ। ध्यान विशेष हो, ध्यान विशेष हो। धर्म सुन्न बुझ्न भन्दा ध्यान विशेष हो भन्ने व्यक्ति पनि छन् कि छैनन्? धर्म सुन्न बुझ्न भन्दा परियति भन्दा ध्यान गर्न विशेष हो। ध्यान गरे सबै थोक सफल भएर जान्छ। पढेर मात्रै ध्यान गरे छैन भने हुन्छ र भनेर ध्यानतिर मात्रै एकपट्टि तानिने व्यक्ति पनि छन् कि छैनन्? भगवानले भन्नुहुन्छ परियति चाहिन्छ अनि पट्टिपट्टि चाहिन्छ, बल्ल पट्टि वेद भन्ने निर्माण पुगिन्छ। र ध्यान बस्दैमा हुन्छ भन्ने हो भने यता बुझेको छैन भने समाधि त हुन्छ तर प्रज्ञामा जान सकिँदैन। ध्यान चाहिँ हुन्छ, समाधि हुन सक्छ। यदि प्रथम ध्यान, द्वितीय ध्यान सिद्धि पनि हुन सजिलो छ। ध्यानको मार्ग बुझाउन सजिलो छ, बुझ्न पनि सजिलो छ। र आफूले यो खण्डको स्वभावलाई, खण्डको विषयलाई जानिएको छैन, ज्ञात परिज्ञान भन्ने परियति छैन भने यता प्रज्ञामा जान चाहिँ सकिँदैन। सकिन्छ र? सकिँदैन। अब ध्यानबाट मात्रै हेर्ने भने हेरौँ, पहिलाका ऋषि मुनिहरू पनि कति हजार ध्यान बसे भन्ने कुरा सुन्नुभएको छ होइन र? हजारौं वर्ष ध्यान बसे भन्ने कुराहरू छन्। तर गाउँघर यसो भ्रमण गर्दै घुम्दै भिक्षाटन गर्दै जाँदा अलिकति चित्त नबुझ्दो विषय परो भनेदेखि के गर्थे?
शराब चाहिँ भनेदेखि जुन क्लेशलाई निभाउन सके समाधि त भयो, समाधि त राम्रो भयो। तर अनि गाउँघर घुम्दै जाँदा घुमेको बेलामा समाधिमा हिँड्न सकेनन्। अलिकति चित्त नबुझ्दो भेटिने बित्तिकै शराब भनेपछि श्रद्धाले शराब छन् कि रिसले शराबे भन्ने बित्तिकै त्यो त्यतिखेरको शराबको मनमा श्रद्धा ज्ञान छ कि रिस छ? त्यसो समाधिले रिसलाई निभाउन सक्यो। अहिले विशेष तपाईँ हामीले त लोभलाई निभाउने हो, रिसलाई निभाउने हो, मोहलाई निभाउने हो। निर्वाण जानमा यिनी तीनटा निभाउनु पर्छ। लोभलाई निभाउनु पर्छ, रिसलाई निभाउनु पर्छ, मोहलाई निभाउनु पर्छ। हो यो लोभ दोष मोहलाई निभाउने चाहिँ सिर्फ एउटा प्रज्ञाले मात्रै निभाउन सक्छ। प्रज्ञा बेगर अरूले निभाउन हो। यो प्रज्ञालाई समाधि सहयोगी हुन्छ, शील सहयोगी हुन्छ। निभाउने चाहिँ केले हो? प्रज्ञाले। त्यही भएर नबुझिकन आचरण गरे भने समाधिमा जान सकिन्छ, समाधि हुन्छ। तर प्रज्ञा भइदिन र यिनी क्लेशहरू निप्दैनन्। यदि समाधिले मात्रै हुने भने भगवान उत्पत्ति हुन पनि पर्ने थिएन। शासन बाहिर पनि भगवान उत्पत्ति नहुँदै पनि आल ऋषि, उदक ऋषिहरू, सप्त समापत सिद्धि गरेका ऋषिहरू थिए कि थिएनन्? सिद्धि गरेका ऋषिहरू थिए। हो यो त शासन बाहिर पनि समाधिसम्म बताउने गुरुहरू पाइन्छ। सिर्फ प्रज्ञा चाहिँ शासन बाहिर पाइँदैन। हो यो प्रज्ञाको लागि भगवान बुद्ध उत्पत्ति हुन परेको। भगवान बुद्ध उत्पत्ति नभएको समयमा प्रज्ञा बताउने गुरु चाहिँ हुँदैन, हुन्छन् त? शील समाधिसम्म बताउने गुरु त हुन्छन्, प्रज्ञा बताउने गुरु चाहिँ प्रज्ञा भने शासनभित्र मात्रै पाइन्छ, शासन बाहिर पाइँदैन। त्यसकारणले अहिले हो यो प्रज्ञामा तपाईँ हामी विशेष जाने चाहिँ प्रज्ञामा हो। अहिले अब यहाँ शीलको लागि मैले तपाईँलाई क्षणिक भनिदिएको, किन भन्दा अब हामीमा कतिपयमा उसो गरी शील भन्ने पनि थाहा छैन। कतिपयमा शील भन्ने पनि थाहा छ त, कतिपयमा शील भन्ने पनि थाहा छैन। अब प्राण हत्या गर्न हुन्न भन्दाखेरि प्राण हत्या गर्न हुन्न, बाख्रा कुखुरा काट्न हुन्न, मान्छे मार्न हुन्न, जुम्रा त हुन्छ भन्ने पुग्छन्, खजुरी त मार्न हुन्छ। कसो अरे? इन्द्रले पनि कसो अरे? वज्रले हान्छन् भने आफूले देखे आफैले मारिदिनु धर्म हुन्छ भन्ने व्यक्ति पनि छन् कि छैनन्? हो त्यसो हुँदाखेरि प्राण हत्या भन्ने कसलाई भन्छ, कसरी तर्किनु भन्ने कुरा हो यो जान्न जरुरत छ। त्यसो हुँदाखेरि शीललाई पनि आफूले जानेर, शीललाई त अहिले एकछिन भनिदिँदाखेरि बुझ्नुभयो, समाजलाई पनि एकैछिन भनिदिने भने बुझ्नुहुन्छ। अहिले धेरै भन्नुपर्ने चाहिँ प्रज्ञालाई हो, धेरै भन्नुपर्ने चाहिँ केलाई हो? किन यिनी दुईटा चाहिँ शासन बाहिर पनि हुन्छ, शासनभित्र पनि हुन्छ। हो यो प्रज्ञा चाहिँ शासन बाहिर नभएकोले गर्दा अहिले धेरै विशेष भन्नुपर्ने चाहिँ हो यो प्रज्ञालाई भन्ने हो। शील भन्ने कुरा काय र वचन सुरक्षा गर्दै शील भइगयो। प्राण हत्या गर्दिन भने चाहिँ आफ्नो शरीरलाई सुरक्षा गर्ने हो, चोरी गर्दिन शरीरलाई सुरक्षा गर्ने हो, व्याभिचार गर्दिन शरीरलाई सुरक्षा गर्ने हो, झुटा बोल्दिन चुक्री लाउन वचनलाई सुरक्षा गर्ने हो। काय वचन सुरक्षा गरे शील भइगयो। समाधि भन्ने पनि अप्ठ्यारो कुरा होइन, मनलाई सुरक्षा गरे समाधि भयो। मनलाई सुरक्षा गरे, मनलाई एकाग्रताले यही श्वास प्रश्वास हेर्दै यही एकाग्रता गरायो भने समाधि भयो। या कसिना हेर्ने इच्छा पहिला पहिला शासन बाहिर कसिनाहरू पनि हेर्थे। आगोलाई हेर्ने आगो आगो आगो, पृथ्वीलाई हेर्ने पृथ्वी पृथ्वी पृथ्वी, पानीलाई हेर्ने पानी, यसरी कसिनाहरू कतै सूर्य गर्ने भने हो। यो कसिनामा त्यही एकाग्र भयो भने समाधि भयो। समाधि अप्ठ्यारो छैन। अप्ठ्यारो चाहिँ के छ भन्दा प्रज्ञा। अप्ठ्यारो चाहिँ के हो? प्रज्ञा हो। यो प्रज्ञा चाहिँ परमार्थलाई नबुझिकन हुँदैन। हो यो परमार्थलाई बुझाउनको लागि हो यसलाई योगीहरूलाई चाहिँ धेरै आवश्यक छ यो प्रज्ञाको विषयमा। र सुन्ने व्यक्तिहरूले पनि राम्रो ध्यान दिएर सुन्दै मनन गर्दै एकाग्र ध्यान चित्तले सुने मात्रै बुझ्न सकिन्छ। सुन्दै टोलिँदै हो भने चाहिँ बुझ्न सकिन्छ त? सकिँदैन। त्यसो हो त प्रज्ञाको बारेमा त अहिले 10 दिनको शिविर भोरि नै भन्दै जाने हो। 10 दिन भोरि भन्दै जाँदा बल्ल धेरै भन्यो भने कसो हुन्छ? त्यसो हो भन्ने जति चाहिँ बुझ्न कोसिस गर्नु होला। सक्नुहुन्छ भने आगर्द अलङ्कार बुझ्न कोसिस गर्नु होला भन्ने आज चाहिँ समय पुरा भएकोले गर्दा आज चाहिँ यही नै समाप्त गर्दछु।